धन्यवाद सर के विश्वास छ भने गुरुबाट प्रदान गरेका कुराहरूले हाम्रो जीवनलाई स्वस्थ सुखी तथा सफल बनाउनमा केही अवश्य पनि केही सहयोग गर्नेछ भने क्षमा याचना गर्दछु। र भर्खरै हाम्रो यस पञ्चकन्या बचत ऋण सहकारी संस्था लिमिटेड विदुरको छैठौँ वार्षिक साधारण सभाको उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा मनोक्रान्तिका द्रष्टा युवा दार्शनिक डाक्टर योगी विकास चन्द्रज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। यसलाई कसरी अगाडि बढाउने भन्ने क्रममा हामीले जिज्ञासा राख्दा हाम्रो आदरणीय उहाँको अति व्यस्त समयको बावजुद पनि मनोक्रान्तिका वैज्ञानिक तथा यो मनोक्रान्तिका द्रष्टा युवा वैज्ञानिक डाक्टर योगी विकास आनन्द हामीलाई यस सामाजिक कार्यमा अझ थप ऊर्जा प्रदान गर्न पाल्नुभएको छ। आजको संस्थाहरूले आफ्नो सेवामा विशेष छुट प्रदान गर्दै आएका संस्थाहरू लायन्स दन्त अस्पताल बागटार तथा शाखा कार्यालय बटार जसले हाम्रो सदस्यहरूलाई सम्पूर्ण दन्त समेत उपचारमा 15% छुट, पञ्चकन्या स्टार एकेडेमी बागटार जसले हाम्रा सदस्यका बालबच्चाहरूलाई मासिक शुल्कमा 15% छुटको व्यवस्थाका साथै पञ्चकन्या पोलिक्लिनिकमा आफ्नो सम्पूर्ण सेवामा 5% छुटको व्यवस्था गरेको अवगत गराउँदै यो अप्ठ्याराहरू आएको कुरा उहाँले भन्नुभएको छ, उपलब्ध गराएको छ। सम्पूर्ण बचतकर्ताहरूलाई घर घरमा गएर बचतकर्ता मार्फत पैसा जम्मा गर्ने व्यवस्था गरिदिएको छ। अहिले हाम्रो मनोक्रान्तिले व्यवस्थाको रूपमा हेर्नु जेनाथ केन्द्रीले भन्नुभएको थियो, जो मान्छेको मनमा अनाप सिर्जना हुन्छ त्यसले जे पनि गर्न सक्छ। त्यसले गर्दा 25 रुपियाँ साफ आउँछ अनि यता जाउँ उता जाउँ यो खाजा खाउँ कि कतै गएर भट्टीतिर छिरौँ कि भन्ने वातावरण थियो भने यो पञ्चकन्या सरकारले चाहिँ 25 रुपियाँ कलेक्सन गरिदिएको छ र त्यसलाई सदुपयोगको बाटोमा लगाइदिएको छ, जसले गर्दा हिजोको आर्थिक विपन्नतामा रहेका त्यही निम्नवर्गीय यो कार्यक्रम पञ्चकन्या बचत तथा ऋण समूहको भागले मैले आफ्नो कुरा केहीसँग जोडेर मनोक्रान्ति दर्शनलाई जोडेर प्रस्तुत गर्दैछु। मैले अघि विवरण पढ्दा त्यसमा एउटा उल्लेखित वाक्यांश थियो कि देशको आर्थिक अवस्था तहस नहस भएको बेला भन्ने देशको आर्थिक अवस्था तहस नहस भइरहेको सबैले महसुस गरिरहनु भएकै छ। तर देश आर्थिक रूपमा तहस नहस हुँदैमा त्यो देशका बासिन्दाहरू आर्थिक रूपमा तहस नहस हुनु पर्दैन भन्ने कुरा देशका वासीले थाहा पाउनुपर्छ।
अन्यथा देश डुब्दाखेरि आफू पनि डुबिन्छ भन्ने भावना जाग्यो भने मान्छेले प्रगति र उन्नति गर्दैन र यसबाट बढ्ने लाभ पाउनेछ। पुरा अमेरिकाको भन्दैछु म, याद राख्नुहोस्, अहिले अमेरिका संसारको सबभन्दा धनी एवं शक्तिशाली मुलुकमा पर्दछ। तर 60 दशकमा अमेरिकाको आर्थिक अवस्था डावाडोल हुँदै गइरहेको थियो, किनभने उनीहरूले दोस्रो विश्वयुद्ध झेलिसकेपछि अमेरिकी आर्थिक अवस्थामा एउटा विशाल समस्या उत्पत्ति भएको थियो र अमेरिकी बजारमा अमेरिकी जनतामा एउटा व्यापक रूपमा अवधारणा के थियो भने अब अमेरिका डुब्दैछ किनभने अमेरिकी आर्थिक अवस्था खस्कदो छ, अमेरिका आर्थिक रूपमा तहस नहस हुँदैछ, त्यसकारण अब अमेरिका उठ्न सक्दैन, त्यसैले अबको अवस्थामा अबको समयमा अमेरिकालाई जोगाउन सक्ने सायद कोही पनि छैन भने याद राख्नुहोस्। यो अमेरिकामा साह्रै साह्रै चर्चित विषय थियो 60 दशकमा, सन् 1960। अब साँच्चै अमेरिकी जनता बर्बाद हुँदै गएको हो त। अर्थशास्त्रीहरूले अर्थसँग जोडिएका विद्वानहरूले दिएको व्यवहार र विवरण त्यही थियो कि देश पहिलाको तुलनामा खस्कँदो छ, देश पहिलाको तुलनामा आर्थिक रूपमा तबाही झेल्दैछ, देश बर्बाद हुँदैछ पहिलाको तुलनामा। अनि यो कुरालाई एकजना अमेरिकाका, उनी अर्थशास्त्री पनि थिएनन् तर उनलाई देशको अवस्था खस्किएको साँच्चै हो कि होइन भन्ने पत्ता लगाउन साह्रै उत्सुकता जाग्यो र त्यही उत्सुकताको कारणले गर्दा उनले साँच्चै यो देशका मान्छेहरू अमेरिकी जनताहरू बर्बादै भइरहेको हो त भन्ने कुरा पत्ता लगाउनको लागि वर्षौँ वर्ष दशकौँसम्म अध्ययन गरे, अनुसन्धान गरे, आफ्नो तन मन धन लगाएर साँच्चै अमेरिकी जनता बर्बाद भइरहेको हो कि होइन भन्ने पत्ता लगाउन खोजे र उनले 12 जतिको अध्ययनपछि एउटा अद्भुत कुरा अमेरिकी जनताको अगाडि ल्याए। 12 अध्ययन र अनुसन्धानपछि उनले एउटा अमेरिकालाई स्तब्ध पार्ने, अमेरिकी जनतालाई स्तब्ध पार्ने तथ्याङ्क अगाडि के सारेको भन्नाले, यद्यपि अर्थतन्त्र र अर्थ शास्त्रीहरूले अर्थतन्त्रसँग जोडिएका मान्छेहरूले भनेका कुरा सत्य भए तापनि त्यो सत्य रहेर पनि यसबारे एउटा अर्को सत्य पनि के देखियो त भन्नाले, अमेरिकामा हरेक 24 2013 जवान मान्छे करोडपति मिलियनरी हुँदै थियो हरेक 24 घन्टामा। अध्ययन गर्ने हो व्यक्तिको तहमा अध्ययन गर्ने हो भने जब राष्ट्र बर्बाद भइरहेको थियो त्यो बेलामा पनि हरेक 24 घन्टामा 213 जवान अमेरिकीहरू मिलेर हाम्रो भाषामा करोडपति हुँदै गएको तथ्याङ्क उनले छर्लङ्ग गरेका थिए। 200 मान्छे यदि हरेक 24 घन्टामा करोडपति हुन्छन् भने एक वर्षमा कति जवान मान्छे करोडपति हुँदैछन् त, मिलियनेयर हुँदैछन् त भन्ने तथ्याङ्क त अप्रत्यक्ष कुरा र म्याक्रो लेभल भनेको प्रत्यक्ष कुरा, व्यक्तिसँग होइन सिङ्गो राष्ट्रसँग सिङ्गो जनजातिसँग जोडिएको कुरा, सिङ्गो प्रत्यक्षसँग जोडिएको कुरालाई म्याक्रो लेभल भनिन्छ। अथवा राष्ट्र म्याक्रो लेभलमा अर्थात् राष्ट्रकै स्तरमा पुरानो इतिहाससँग दाज्ने हो, पुरानो गत वर्षसँग डाँच्ने हो भने राष्ट्र बर्बाद हुँदै थियो, त्यो पनि सत्य थियो। र जब यो विद्वानले, त्यो विद्वानको नाम हो रॉबर्ट रोजेन्थल, याद राख्नुहोस्, डाक्टर रॉबर्ट रोजेन्थलले जब यो 12 अनुसन्धानपछि पुष्टि गरिदिए कि राष्ट्र बर्बाद भएर पनि जनता आबाद हुँदैछन् यस देशमा, त्यसकारण राष्ट्र बर्बाद हुँदैमा जनता बर्बादी हुनुपर्ने
कुनै पनि आधार हुँदैन छैन पनि किनभने राष्ट्र बर्बाद हुने भनेको म्याक्रो लेभलको कुरा हो तर माइक्रो लेभलमा अझै पनि राष्ट्र उठिरहेकै छ अमेरिका उठिरहेकै छ त्यसकारण अमेरिकी जनताले कुनै पनि शङ्का लिनु पर्दैन कुनै पनि आशंकामा फस्नु पर्दैन कुनै पनि भविष्य अन्धकार भनेर चिन्तित हुनु पर्दैन निद्रा हराम पार्नु पर्दैन किन भन्नाले हामी पुरानो इतिहाससँग दाँजेर हामी खत्तम भइरहेको भए तापनि हामीले व्यक्तिगत रूपमा माइक्रो लेभलमा हेर्दा यो राष्ट्र उठिरहेको छ यो राष्ट्रका हरेक मान्छे करोडपति बन्ने तर्खरमा लागिरहेको छ हाम्रो भविष्य सुनौलो छ हाम्रो भविष्य उज्जवल छ हाम्रो भविष्य चम्किलो छ यी प्रमाण यही हो भन्ने उनको जुन डेटाले देखाइदिए त्यसपछि अमेरिकी जनतामा पुनः उत्साह जायो पुनः फ्रेसनेस आयो ओहो हेर्ने तरिका रहेछ जिन्दगी भनेको जहाँ हेरे पनि हुन्छ याद राख्नुहोस् कहाँ हेर्ने त्यसकारण नकारात्मक र सकारात्मक कुरा जहाँ पनि जोडेर आएको हुन्छ जहाँ पनि जोडेरै आएको हुन्छ तपाईँ त्रिशुली बजारमा लड्नु भयो भने काठमाडौँमा टेकेर उठ्न मिल्दैन त्रिशुली बजारमै टेकेर उठ्नुपर्छ जहाँ लडिन्छ त्यही ठाउँले टेकेर उठाउँछ यति नै उचिन्छ यो कुरा याद राख्नुहोस् गहिराई जति गहिरिन्छ त्यसैले उचाइलाई अझ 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 अग्लो बनाइदिन्छ र उचाइ जति उचिन्छ गहराई पनि त्यही हिसाबले गहिरिन्छ त्यसकारण उचाइ र गहराई भनेको दुईवटा पाटा हुन् त हुन् तर एउटै कुराका दुईवटा पाटा हुन् हो एउटै हो घटना एउटै हो अवस्था दुईवटा हुन्छन् एउटा घटनाका दुईवटा अवस्था नकारात्मक अवस्था र सकारात्मक अवस्था अब ज्यान बचाउने झुट भन्दा जहिले पनि कमजोर हुन्छ घटिया हुन्छ मित्र सवाल सकारात्मक हो कि नकारात्मक किन भन्नाले नकारात्मक पक्षमा बढी हामी गयौँ भने हामी मानसिक रूपमा पीडित हुन्छौँ हामी मानसिक रूपमा पीडित भएपछि त्यो मान्छे सामाजिक रूपमा पीडित हुन्छ त्यो मान्छे आर्थिक रूपमा पीडित हुन्छ त्यो मान्छे पारिवारिक रूपमा पीडित हुन्छ किन भन्नाले हामी रोएर हामी आँखामा आँसु बोकेर हाम्रा परिवारलाई सुखी बनाउन सक्दैनौँ किन भन्नाले परिवारलाई हँसाउनु छ भने पैसो देखाएर हाँस्दैनन् उनीहरू हाम्रो खुसिलो अनुहार देखेपछि मात्रै हाँस्न सक्छन् हाम्रा परिवार त्यसकारण हामीले कति कमायौँ कति बचायौँ त्यसबाट हाम्रा परिवार खुसी हुने होइन हाम्रा परिवार हामी कति हाँस्न सक्यौँ र कति प्रफुल्ल हुन सक्यौँ त्यसको आधारमा हाम्रा छोराछोरीले हामीलाई अनुसरण गर्ने कुरा हो त्यसकारण मूल कुरा त अझै पनि यही सत्यको कुरा हो जुन सत्य सकारात्मक हो त्यो सत्यलाई चाहिँ समात्नुपर्छ नकारात्मक सत्यले ज्यान लिन सक्छ भन्ने कुरा हामीले बुझ्नै पर्छ जसरी यो ग्लास एउटा नमुना हो एउटा साक्षी हो त्यस्तै अमेरिकी अर्थतन्त्रको कुरा याद राख्नुहोस् माइक्रो लेभल र म्याक्रो लेभल यदि तपाईँले माइक्रो लेभलमा हेर्ने हो भने म्याक्रो लेभलमा हेर्ने हो भने हो नेपालको अर्थतन्त्र तहस नहस भएको छ जुन त्यसमा लेखिएको मैले पढेँ डेफिनेटली त्यो सत्य हो तर त्यो सत्यभन्दा हामीले ज्यान मैले अघि पनि भने कि तपाईँले ज्यान लिने सत्यभन्दा ज्यान जोगाउने झुट बोल्दा राम्रो हुन्छ किन भन्नाले सवाल सत्यको होइन सत्य त सापेक्ष हुन्छ ट्रुथ इज रिलेटिभ ट्रुथ डज नट एक्जिस्ट अन्टिल यु क्रिएट वन तपाईँले नजन्माएसम्म सत्यको अस्तित्व हुँदैन यो सांसारिक अर्थमा यो कुरा याद राख्नुहोस् सत्य भनेको तपाईँले जन्माउने कुरा हो अहिलेसम्म हामीलाई लागेको कुरा के त भन्नाले सत्य भनेको सत्यै हो झुट हो योभन्दा ठुलो झुट अरू के होला सत्य सत्य हुँदैन सत्य जन्माउने हो सत्य सापेक्ष हो यो कुरालाई अल्बर्ट आइन्स्टाइनले सापेक्षतावादको सिद्धान्तबाट प्रमाणित गरिसकेको छ कि सत्य सापेक्ष हुन्छ त्यस झुट र सत्यको बिचको युद्ध कहिले पनि चलेको छैन दुनियाँमा चल्नै सक्दैन किन भन्नाले सत्य सापेक्ष छ फेरि एकपल्ट याद राख्नुहोस् झुट र सत्यको बिचको युद्ध हुँदैन दुनियाँमा सत्य र सत्यको बिचको युद्ध हुन्छ त्यसकारण मान्छेहरू सत्यकै लागि मर्छन् म मर्छु तर मेरो सत्य छोड्दिनँ भन्छ उनलाई के थाहा कि सत्य उसको पनि हो जसलाई म मार्दैछु उनलाई के थाहा कि त्यो पनि सत्यै हो जसलाई म सिद्ध्याउँदैछु त्यो पोइन्टबाट हेर्दाखेरि त्यो पनि सत्यै हो यदि यसरी सत्य भनेको डाइनामिक भनेर बुझ्ने हो भने आज नेपाली जनताको बिचको यो द्वन्द्व समाप्त हुन्थ्यो तर कसैलाई चासो छैन यो सबैले आफ्नो पोइन्टमा उभिएर अरूलाई गल्ती भनिरहेछ दोषी उनीहरू दोषी मतलब ठिकै याद राख्नुहोस् यसै कुरा श्रीमतीलाई या श्रीमानलाई या छोराछोरीलाई जब मैले आफ्नो सत्य लाग्न खोज्छु नि यही सत्य हो तँलाई थाहा नै छैन मलाई पो थाहा
भनेर मेरो थाहा जब उसलाई लाग्न खोज्छु त्यहाँ युद्ध मात्रै हुन्छ। त्यसकारण हामीले एउटा गीत बनाएका छौँ, दोष मात्र लाउनेहरू युद्ध गर्दै मर्छन्, आफ्नै दोष देख्नेहरू बुद्ध बन्न सक्छन्, शुद्ध बन्न सक्छन्। दोष मात्र लाउनेहरू युद्ध गर्दै मर्छन् जहिले पनि जहाँ पनि। त्यसकारण सवाल दोषको होइन। पुनः एकपल्ट याद राख्नुहोस्, मैले मेरो सत्यबाट अरूको सत्यलाई मैले बुझ्न सकिनँ, मेरो एङ्गलबाट कदर गर्न सकिनँ अरूको सत्यलाई भने म युद्ध गर्न तम्सिन्छु। तर जुन दिनमा मैले अरूको एङ्गल बुझ्छु, मेरो छोराले के किन भनिरहेको त्यो एङ्गल के हो, उसको स्थानमा बसेर मैले हेर्न थाल्छु। श्रीमानले जब झगडा गर्छ श्रीमतीसँग, श्रीमानको स्थानमा श्रीमती र श्रीमानको स्थान चाहिँ चेन्ज गरेर यदि हेर्ने हो भने अनि युद्ध समाप्त हुन्छ, त्यहाँ प्रेम जन्मिन्छ। किन भन्नाले भन्ने ठिकै भनिरहेको रहेछ, मैको दुश्मन त म पो रहेछु। त्यस कारण बुरा जो देखन मे चला बुरा न मेला गए, क्या त चाहिँ सन्त कवीरको यो वचनलाई सुन्नुहोस्, एक कहाँ बुरा खराबी कहाँ छ है, दुनियाँमा असत्य खराबी छन् भन्छन्, के हो भनेर खोज्न गए, अरे बुरा जो देखन मे चला बुरा न मेला गए, जो दिल खोजौँ अपना मुस्सा बुरा न गए। दिललाई हेर्दा त म जति बेवकुफ त कोही पनि पाएँ, किन भन्नाले यो जम्मै अरूको बुराई किन देखेको त भन्नाले मेरो एङ्गलको कारण, म उभिएको स्थानको कारणले गर्दा अरू मान्छे मलाई खराब लाग्छ, अरू मान्छे मलाई दुश्मन लाग्छ, मेरो उभिने चाहिँ तरिकाको कारणले गर्दा। त्यसर्थ त जहाज हो र जनता भनेको त्यसका त्यो जहाजका नाविकहरू हुन्। याद राख्नुहोस्, जहाज डुब्दैमा नाविक डुब्नुपर्छ भन्ने के छ, के उसलाई पौडी खेल्न आउँछ भने त फेरि अर्को जहाज मागिहाल्छ, याद राख्नुहोस्। त्यसरी ऊ पौडी खेल्न आयो भने त उसले जहाजलाई बचाइदिन्छ, फेरि चाहिँ बाहिर गएर किनारमा आएर पनि बचाउन सक्छ, तर नाविकलाई नै यदि पौडी खेल्न आएन भने अनि त्यो जहाज चाहिँ डुबेपछि ऊ पनि हुन्छ। त्यस कारण सवाल आफूलाई जोगाउने हो भन्ने कुरा जुन अर्थतन्त्रसँग जोडेर डक्टर रोजेन्थलले कुरा ल्याए, त्यसले अमेरिकालाई आज पनि डुब्दा डुब्दै बचायो। यसलाई यसरी नै भन्नुपर्छ भाषा कि अमेरिका 60 दशकमा आर्थिक रूपमा डुब्दा डुब्दै फेरि चाहिँ पार तारिदियो, किन भन्नाले कि डुबिरहेको अवस्था एउटा थियो र नडुबेको अवस्था अर्कै थियो, हेर्ने कहाँ त्यसमा निर्भर हुन्छ। पहिलो यो पोइन्टलाई मैले छोडेर अब अर्थतन्त्रसँग सम्बन्धितै अर्को कुरा भन्न चाहन्छु। अमेरिकाका एकजना मान्छेले घोषणा के गरेका छन् भने कि आउने पचास वर्षमा अमेरिकाका आधा जनतालाई करोडपति बनाउन सकिन्छ, उनीहरूको घोषणा थियो आधा जनतालाई। त्यो कसरी बनाउने भन्ने कुरा प्रसङ्ग मिल्यो भने म भनौँला, तर उनी देख्दा देख्दै करोडपतिबाट अरबपति हुनुभयो, हिजोसम्म केही थिएन, आज सारा कुरा तपाईँसँग छ, कसरी तपाईँ धनी हुन्न सफल हुनुभयो, त्यो धनको सूत्र बताउनु पऱ्यो, बताउनुहोस् न त्यो सूत्र बताउनुहोस् ताकि म पनि तपाईँ जस्तै धनी हुन चाहन्छु। त्यति बेला त्यो धनी मान्छे त्यो ढनाट्य कोठामा बसिरहेका थिए। कोठामा कसरी बसिरहेका थिए भन्नाले सानो टुकी बालेर बसिरहेका थिए, अनि मुल्ला नसुद्दिनलाई के भन्छन्, ल बस म कुरा सुनाउँछु भने बस्यो। बसेपछि मुल्लालाई के भन्छ, ल तेरो अगाडिको यो टुकीलाई चाहिँ फुक भन्छ, फुक किन फुक्ने, फुकेपछि अनुहार देखिँदैन नि भन्छ, ले अब कुरा सुनाउनको लागि के अनुहार चाहिन्छ र, के मैले टुकी फुकेपछि लाइट गएपछि के कानले सुन्न छोड्छ र, किन भन्नाले यो त खर्च भयो बेकारमा खर्च, त्यस कारण मेरो कुरा सुन्दै गर टुकी फुक भन्छ। त्यसपछि बल्ल नर्सुद्दिनले के बुझे भन्नाले, ओहो करोडपति बन्ने तरिका त यो पो रहेछ, नचाहिने ठाउँमा खर्च गर्नु हुँदैन रहेछ, किन भन्नाले यहाँ त आवश्यकै छैन हो। अनि चाहिँ नर्सुद्दिन त पनि ज्ञानी मान्छे विद्वान मान्छे, उनले के भन्छन्, बुझेँ साहुजी, किन भन्नाले बचाउनु पर्दो रहेछ, मूल कुरा नचाहिने ठाउँमा चाहिँ खर्च गर्न नहुने रहेछ, त्यस कारण म फुक्दिनँ, किनभने फुकेँ भने फेरि एउटा सलाई बाल्नु पर्ला, अर्को खर्च हो। सवाल बचाउने कसरी, पहिलो सवाल त्यस कारण यहाँ बचतसँग चाहिँ सम्बन्धित संस्थामा भएकोले यो कुरा बडो प्रासङ्गिक छ। उहाँहरूले यो जोकलाई उहाँहरूको चाहिँ अफिसियल जोक बनाए पनि हुन्छ है, कि बचाउनु प्रमुख कुरा हो कमाउनुभन्दा पनि बचाउनु, किन भन्नाले मान्छेले कुनै न कुनै हालतमा कुनै न कुनै किसिमबाट कम नकमाइकन बाँच्नै सक्दैन, कमाइरहेकै हुन्छ, उनले जीवनभरमा विभिन्न किसिमबाट कमाइरहेको हुन्छ, त्यो कमाइको कारणले गर्दा ऊ धनी बन्दैन, किन भन्नाले उनले कमाएको कुरालाई बचाउन जान्दैन। अब अमेरिकीहरू कसरी धनी भए त्यसको एउटा नमुना सुन्नुहोस्, एउटा अद्भुत नमुना
कि जो जो करोडपति हुँदै छन् अहिले पनि हुँदै छन् र भए पनि उनीहरूले पैसोलाई हामीले जसरी पैसोलाई यसरी चाहिँ च्याप्प समातेर यही नोट पाँचको नोट सयको नोट या हजारको नोट भन्छौँ हाम्रो लागि त्यो नोट मात्रै याद रहोस् तर जो मान्छे धनी बन्छन् उसको लागि त्यो नोट नोट मात्रै होइन नोटभन्दा बेसी देख्न थाल्छ उसमा जस्तै उदाहरणको लागि हामीले जुन बाटोमा ढुङ्गा देख्छौँ नि ह्याक ठुल्ठुलो हेर यो यता त्रिशुला आउने बाटोमा त ठुल्ठुलै ढुङ्गा रहेछ भनेर ढुङ्गा देख्छौँ हामी यदि त्यही गाडीमा एकजना मूर्तिकार यात्रा गरेको भए ढुङ्गै देख्दैछ ओ यहाँ त गजब गजब मूर्ति छ नि त अघि यत्रा यत्रा ढुङ्गा मतलब त्यहाँभित्र त मूर्ति नचाहिने ढुङ्गा चाहिँ निकालिदियो भने त मूर्ति देख भेटाइन्छ त्यहाँबाट ट्वाक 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 गरेर निकाल्न सक्यो भने सुन्दर सुन्दर मूर्ति त्यस कारण उसले ढुङ्गा देख्दैन उसले त मूर्ति देख्छ यहाँ यस्तो मूर्ति होला यो ढुङ्गामा यो ढुङ्गामा यस्तो मूर्ति होला यो ढुङ्गामा यस्तो मूर्ति होला ऊ त कल्पना गर्दै जान्छ याद राख्नुहोस् त्यस्तै सामान्य मान्छे जङ्गलतिर गएर खतरनाक जङ्गल बाघ आउला कि भालु आउला कि उसलाई डर हुन्छ तर एकजना अलिकति पनि जडीबुटी विज्ञ अलिकति वैद्य विद्यासँग सम्बन्धित मान्छे जङ्गलमा हिँड्न थाल्यो भने उसले के देख्न थाल्छ भने खालि जडीबुटी मात्रै देख्न थाल्छ घाँस देख्दैन जहाँ सामान्य मान्छेले घाँस मात्रै देख्छ ओहो यो घाँस त मेरो गाईदेखि मजाले खान्छ यो त मेरो राङ्गोले मजाले खान्छ जस्तो लाग्छ नि सामान्य मान्छेलाई उनले त्यहाँ घाँस सास देख्दैन वा जडीबुटी यो रोगको लागि यो रोगको लागि यो हेर्नुहोस् है त्यही जङ्गल एकजनाले त्यहाँ के देख्छ भन्नाले जडीबुटीमा जो घाँस देख्छ अर्कोले घाँसमा जडीबुटी देख्छ अब भन्नुहोस् त घाँस र जडीबुटी भनेको बेग्ला बेग्लै चिज होइन दृष्टि बदलेर हेर सृष्टि जहिले पनि सुन्दर हुन्छ दृष्टि बदलेर हेर सृष्टि जहिले पनि सुन्दर हुन्छ संसारमा होइन मित्र समस्या आफूमा छ त्यसकारण समाधान संसारमा होइन मित्र समाधान पनि आफूमा छ त्यसैले मनोक्रान्ति भनेको यही दृष्टिकोणलाई बदलेर सृष्टिलाई हेर्ने कसरी हेर्ने जहाँ जहाँ तपाईँ समस्या देख्नुहुन्छ त्यहाँ त्यहाँ त्यो समस्या सदुपयोग गर्ने ठुलो अवसर हुनसक्छ अत एउटा कुरा अझै मैले चाहिँ यहाँ थप्नुपर्छ प्रसङ्गवश अघिकै कुरामा कि करोडपति हुने अरबपति हुने मान्छेले पैसोलाई चाहिँ हातमा पार्न साथ उसले पैसोलाई नोटको रूपमा हेर्दैन उसले सिडको रूपमा हेर्छ बिउको रूपमा याद राख्नुहोस् यो शब्द यो बचत तथा सहकारी लिमिटेडसँग एकदमै जोडिएको कुरा यसलाई चाहिँ बुझ्नुहोस् है किन भन्नाले उसले पैसा हातमा आउन साथ यो नोट होइन यो के त यो बिउ नोट त सयको नोट जहिले पनि सय नै हुन्छ एकको नोट जहिले पनि नोट हुन्छ आँपलाई वा पठाइदियो भने आँप सक्यो है तर त्यही आँपलाई लगेर टाक रोपिदिनुहोस् जिन्दगीभर आँप दिन्छ त्यसले त्यस कारण सवाल तपाईँको हातमा चाहिँ कतिवटा आँप छ त्यो होइन सवाल तपाईँले त्यसलाई रोप्न जान्नुभएको छ किनभने त्यसलाई ठिक ठाउँमा ठिकसँग टक्क रोप्ने हो भने जिन्दगीभर पाउँछ त्यो एउटा आँप जिन्दगीभरको लागि खान पुग्छ क्यान यु इमेजिन एउटा आँप जिन्दगीभर खान पुग्छ यदि रोपियो भने रोपिएन भने जिन्दगीभर तपाईँले कतिवटा आँप खाने लाखौँ करोडौँ आँप खाइदिन्छ यो पेटले त्यसले चाहिँ दिनको कम्तीमा पनि अब सबभन्दा कम काम गर्ने मान्छेले पनि दिनको चाहिँ $40-50 त कमाइहाल्छन् सबभन्दा घटिया काम गर्ने मान्छेले पनि दिनको $1 बचाउ सिधै दिनको $1 भनेको महिनाको $30 बचाउ अनि त्यो $30 एग्रेसिभ फन्डमा लगेर जोड मलाई थाहा छैन नेपालमा एग्रेसिभ फन्ड छ कि छैन एग्रेसिभ फन्ड अमेरिकामा धेरै किसिमका फन्डहरू छन् 10% ब्याज दिने फन्ड छन् 15% ब्याज दिने फन्ड छन् र एग्रेसिभ फन्डमा 24%सम्म चाहिँ ब्याज आउँछ त्यस कारण उनीहरूको विभिन्न किसिमका फन्डहरू हुन्छन् जसरी ब्याङ्कले तपाईँलाई वार्षिक ब्याज चाहिँ 5%, 6% कति दिएला तर सहकारीमा अहिले एडभर्टाइजलाई नै हेर्दाखेरि पनि 12-13% 13%सम्म त एडभर्टाइजमा आइरहेको छ तर यस्तो फन्ड पनि छ यो नेपालमा छ कि छैन थाहा छैन मलाई जस्तै बिमामा लगानी गर्नुहोस् तपाईँले बिमामा त्यस्तै चाहिँ लगानी गर्ने ठाउँ अरू पनि होला नि अमेरिकामा एग्रेसिभ फन्ड भनेर पनि हुन्छ जहाँ लगानी गर्दा एक तपाईँले 24% ब्याजसम्म पाउन सक्नुहुन्छ नेपालमा त्यो नहोला पनि ठिकै छ 12% त छ 13% त छ त्यसरी तपाईँले दिनको $1 चाहिँ लगानी गरेको पैसा 48 वर्षभित्र
$10,00,000 में रूपांतरित हो. कैन यू इमेजिन इट. एक्चुअली यदि तपाईले 12% देखि 15% को चक्रवृद्धि ब्याज यो सिस्टम चाहिँ यहाँ पनि होला. चक्रवृद्धि ब्याज अन्तर्गत लगानी गर्ने हो भने दिनको $1 लगानी गर्दा तपाईको $10,00,000 40-45 वर्षमा चाहिँ आउने भयो. अब तपाईले त्यसलाई $1 को रूपमा त्यतिकै खर्च मात्र गर्ने हो भने पनि 50 वर्षमा चाहिँ ₹24,000 भन्दा के $24,000 भन्दा बेसी आउँदैन. तर त्यसैलाई लगानी गर्दा के $10,00,000 हुन्छ. हेर्नुस् है, त्यस्तै नेपाली जनताले पनि आफूसँग भएको पैसालाई त्यस्तो अब फाइनान्शियल कम्पनीहरूले चक्रवृद्धि ब्याजसँग नै जोडेर कतै यदि चाहिँ लगानी गर्दिने हो भने अनि बल्ल 50 वर्षमा यो देशको आधा अथवा लगानीकर्ता सबै चाहिँ लखपति करोडपति बनाउने योजनामा जान सकिन्छ. याद राख्नुहोस् यो कुरा. तर त्यो चक्रवृद्धि ब्याजमा चाहिँ जानुपर्ने हुन्छ. त्यसका उसको अज्ञानताको कारणले गर्दा उसले केही पनि पाउँदैन. अब एउटा कुरा बुझ्नुहोस्, तपाईँहरूलाई लाग्ला ओहो म पनि लखपति हुन सक्छु, म पनि करोडपति, म जस्तो मान्छे जस्तो लाग्ला. एकदम कतिलाई पीडा हुन्छ, कतिलाई बुझ्नै सक्दैन. तर तपाईँलाई म एउटा गजबको कुरा भन्छु, तपाईँ हुनु सक्ला होइन, तपाईँ अलरेडी तपाईँ जम्मै करोडपति होइन अरबपति हुनुहुन्छ. यहाँ जम्मै तपाईँहरूलाई नचिनेर यो जम्मै अरबपति होइन, सबै नचिनेपछि के भोते के भोते स्वास्नीको पति मात्रै भयो. याद राख्नुहोस् यसलाई, म त्यसको प्रमाण दिन्छु तपाईँलाई कसरी भन्ने कुरा. हामी जम्मै अरबपति हौँ. तर के भयो त भन्नाले, सिनेमामा हिन्दी सिनेमामा खुब हेर्थेँ सानो छँदा है. हिन्दी सिनेमामा के हुन्छ भन्नाले, एउटा मेला र त्यो मेलामा चाहिँ करोडपति आफ्ना छोराहरूसँग गएको बेलामा तुफान आयो, छोराछोरी चाहिँ हरायो है, त्यो छोरा चाहिँ हरायो. अब करोडपति बाउसँग उसको नाटक टुटेपछि के हुन्छ त भन्दा, उसले मागेर खानु पर्यो, औ झन् भिखारी पर्यो. करोडपतिको छोरै थियो तर बाउ छुटिएपछि, बाउ नभेटाएपछि अब 4-5 वर्षको बच्चा इच्छामदेखि भन्दै माग्दै खाए. त्यत्तिकैमा अर्को तुफान आउँछ 2-4 वर्षपछि, त्यो तुफानमा चाहिँ फेरि मेला लाग्छ, तुफान आउँछ र त्यसमा चाहिँ बाउ चाहिँले छोरा चाहिँले बाउ चाहिँलाई भएको भेट्छ. भर्खर भेट मागिरहेको नि यो छोरा है, देख्नासाथ बाउलाई चिन्छ, बुवा भनेको करोडपति. किन भन्नाले, करोडपतिको बाउ भेटाएपछि करोडपति भएन, भर्खर मात्रै भिखारी. हेर्नुहोस् है, करोडपति इन्स्टेन्ट करोडपति, किन भन्नु ऊ करोडपतिकै छोरा हो. तर उनले आफूलाई किन चिन्न नसकेको बाउलाई चिन्न नसकेको कारणले गर्दा ऊ भेट मान्दै हिँडेको. जुन दिनमा बाउलाई चिन्यो ऊ करोडपति बने. त्यस्तै हामी पनि अरबपति हौँ, पैसा नभएर याद राख्नु. हामी जम्मै अरबपति हौँ तर पैसा नभएर मात्रै मार्यो. हामी शङ्का किन लाग्यो त, होइन अरबपति होइन, किन भन्नाले पैसा छ, पैसा नहुँदैन अरबपति नहुने हो भने त अरबपतिहरू पनि खाकपति होला. किन भन्नाले, उनीहरूको पनि गोजीमा पैसै हुँदैन, ब्याङ्कमा हुन्छ है, कहाँ कहाँ लगानी हुन्छ नि. त्यसकारण त्यो लगानी उनले बिर्सिएको भए, पागल भइदिएको भए त ऊ करोडपति फेरि चाहिँ भेकमङ्गा भन्छ. याद राख्नुहोस्, त्यसकारण पैसा हुँदैन करोडपति हुने होइन, पैसालाई उनले बिर्सिएपछि ऊ चाहिँ खाकपति बन्छ. अब एउटा अद्भुत कुरा चाहिँ सुन्नुहोस्, वैज्ञानिकहरूले हालसालै मात्रै एउटा तथ्याङ्क चाहिँ के को बनाएको भन्नाले, मान्छेको यो मुटु, मान्छेको यो किडनी, मान्छेको यो गिडी, यो मान्छेको यो फोक्सो, मान्छेको यो आँखा, यो जम्मैको मूल्य आँकी हिसाब लगाए कतिसम्म बजारमा मूल्य बिकिन्छ. यसको यो मूल्य आँक्दाखेरि एउटा मान्छेमा 3.5 अरबको चाहिँ सम्पत्ति छ. पैसा तपाईँको जिन्सी पऱ्यो कि नगद पऱ्यो, त्यसकारण तपाईँलाई आफूलाई दरिद्र लाग्यो. तर तपाईँसँग जिन्सी छ, क्यास भएन, नपत्ते आए तपाईँले एउटा आँखा बेचेर हेर्नुहोस् त, 10,00,000. नपत्ते आए किडनी बेच्ने 5,00,000, 10,00,000. फोक्सो बेच्ने अनि थाहा हुन्छ तपाईँलाई. हो त नि, तपाईँले थाहा नपाएर मात्रै हो, तपाईँको शरीरभित्र यति अङ्ग प्रत्यङ्ग छन्, 3.5 अरब त क्यास आउँछ. तपाईँलाई थाहा छ कि कति मान्छेले किडनी बेच्छन् इन्डियामा? त्यस्तो पक्रेको पनि छ, किनभने त्यो चाहिँ वैधानिक नभएको कारणले समस्या त छ. तर त्यो बिक्छ, वैधानिक नभएपछि अर्को एउटा फाइदा के त भन्नाले, बेसीमा बेच्न मिल्छ. यदि उसको भाउ 10,00,000 भयो भने 20,00,000 आउन सक्छ. त्यसकारण नभएको त होइन नि, 10,00,000 किन्ने किन त, यो 10,00,000 आँखा किन त.
एउटा दाँत तपाईले नकली दाँत फेर्न जानुस् 2-400 रुपैयाँ त खर्चै हुन्छ असली दाँतको कति पर्दो होला अब कल्पना गर्नुस् त त्यो त बिर्स्या ओ त्यसकारण हामी गरिब होइनौ पैसा नभएर मात्रै भने नि मैले हामी गरिब होइनौ हामी अरबपति हौ त्यो अरबको सम्पत्तिलाई हामीले सदुपयोगमा ल्याउन सकेनौ या सामान्य परिवारबाट आएका याद रख्नुस् जहाँसम्म रकेफेलरको कुरा छ उनी यस्तो परिवारबाट आएको किसान परिवारबाट उनले मुस्किलले मेहनत गरेर कमाएर खान्थे र एकपटक उसले $50 कसैलाई चाहिँ ऋण दिँदा त्यो पैसा फर्काउँदाखेरि पैसा जोडेर आयो पैसामा पैसा ब्याज थपेर आयो त्यो थपेर आएपछि उसलाई के लाग्यो भन्नाले के को जो ज्ञान भयो भने ओहो पैसाले पैसा तान्दो रहेछ भाइ अनि त्यहाँदेखि उसले चाहिँ त्यहाँदेखि व्यवसायमा चाहिँ एउटा महामन्त्र जपे त्यसैले यहाँनिर यो मन्त्रलाई बुझ्नुहोस् आई बाउ टु रिच आई बाउ टु रिच आई बाउ टु रिच म करोडपति भन्दैछु म करोडपति भन्दैछु यही कुरा रकेफेलरको कुरा त तपाईँले बुझ्नु भएन होला किनभने अमेरिकामा घटेको घटना भयो अब यो कुरालाई महाभारतसँग हाम्रै कल्चरसँग जोडेर भन्दाखेरि बुझ्नुहुन्छ होला कि अर्जुन लगायत सबै शिष्यलाई द्रोणाचार्यले त्यही सोधेको ल धन्दवर हो अगाडि के देख्छौ अरे सबैले विद्यार्थीहरूले के भन्ने रु देख्छु चल्ला देख्छु यो देख्छु त्यो देख्छु खेल हुँदै गयो परीक्षा लिँदा तर जब फालो आयो अर्जुनको के देख्छौ बाबु अगाडि भन्दा सर गुरुदेव म मेरो अगाडि चराको आँखाबाट के पुग्यो स्याबास हेर्काउ हेर्नुहोस् है किनभने जसले एउटै चिज मात्र देख्छ हो उसले मात्रै निशाना लगाउँछ जसले हरेक कुरा देख्छ यो पनि देख्छ त्यो पनि देख्छ त्यहाँ पनि गर्नुपर्ने यहाँ पनि गर्नुपर्ने त्यो मान्छेले केही पनि देख्छ पाउनु त पाउँछ उसले सबै थोरै थोरै पाउँछ त्यस कारण तपाईँले पाउनै हो भने एउटा चिज पा पुग्छ एउटा चिज जे पा पनि हुन्छ ऊ पा पनि हुन्छ त्यति को होइन अलिक मसँग छ काठमाडौँको खाल्डोभरि जति अर्थ छ त्यति गुको मालिक बनाइदिनु अनि म त्यसबाट ग्यास निकाल्छु बायो ग्यास एभरेस्ट ग्यास त्यो ग्यास एभरेस्ट ग्यास निकालेर संसारभरमा बेचेर पैसो आउँछ त्यो चाहिँ त्यस कारण धेरै भयो भने ऊ पनि सुन बन्छ त्यो मान्छेलाई बेचेर सुन किन्न मिल्छ धेरै भयो भने ऊ पनि सुन बन्छ थोरै थोरै भयो भने सुन पनि ऊ बन्छ सुन कसरी ऊ बन्छ थोरै भयो त्यो बेचेर खानु त कहाँ छु उनले केही पनि गरेको छैन उनले केही पनि खोजेको छैन केही पनि नखोज्दा पनि त्यहाँ चाहिँ लाखौँ लाख पैसा जम्मा भइसकेको छ त्यहाँनिर एकै साथी सबै भनेको केही उनले केही पनि गरेको छैन केही पनि गरेको छैन तपस्या गर्नु भएको दाम नाम सत्ता मात्रै पा पनि हुन्छ ठुलो सत्ताले अरू जम्मै चिट्ठा पाएको हुन्छ त्यस कारण एउटा पाउने हो तर महान तर हाम्रो दृष्टिकोण के भयो त भन्दा धेरै कुरा पाउने मन भयो जसको कारणले धेरै त पायो थोरै थोरै धेरै पायो भने थोरै पायो वित्तीय संस्थासँग सम्बन्धित कार्यक्रम भएको कारणले गर्दा एउटा हामीले बुझ्नुपर्ने कुरा त्यही हो रियलाइज गर्ने पर्ने त्यही हो हामी जम्मै करोडपति हौँ अरबपति हौँ पैसा नभएर मात्रै चाहिँ तपाईँलाई चाहिँ त्यो सँगै लागेको हो जिन्सी त छँदैछ नगदको नभएको हो नगद साथलाई के ठुलो कुरा हो ठुलो कुरा होइन कुनै पनि मान्छे वैज्ञानिक कुनै पनि मान्छे कलाकार भन्छन् कुनै पनि मान्छे के भन्छन् के भन्छन् यही जिन्सीलाई प्रयोग गरेर नगदमा रूपान्तरण गर्ने वैज्ञानिक मलाई आजको यो कार्यक्रममा यहाँ जो निन्दा गर्नुभयो खास गरेर यो वित्तीय संस्था भएको कारणले गर्दा मान्छेलाई
धनी बनाउने धेरै तरिकाहरू छन्। अज्ञानताको कारणले मात्रै मान्छे गरिब हुने हो, त्यसकारण चाहिँ अलिकति यसमा चाहिँ यस्ता सहकारी संस्थाहरूले अलिकति जनतालाई चाहिँ जगाइदिने हो भने देश चाहिँ हामी गरिब छौँ भनेर पीडित हुनु पर्दैन भन्ने कुराको एउटा सन्देश मात्रै मैले अहिलेको कुरा मार्फत पेस गरेको हुँ। विश्वासका सामानमा हामी पनि आगामी प्रधानमन्त्रीमा किन नकि श्रीमतीको प्रतिमाको होइन करोडको पछि भने आशीर्वाद गुरुसँग र हाम्रो अनुभवलाई आग्रहलाई स्वीकार गरेर आउनुभएका प्रमुख अतिथि अतिथिहरू शेर सदस्य मित्रहरू सम्पूर्ण जो जसले यो कार्यक्रम सफलतालाई सहयोग गर्नुभयो सम्पूर्णलाई मेरो संस्थाको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको यो कार्यक्रम यही समापन भएको स्वागत गर्दै र कति सम्पूर्ण हामीले भोजनको व्यवस्था गरेका छौँ। होइन ठिकै छ अलि दिन बढ़ो
रोग को पीड़ा को समस्या को जति पनि शत्रुहरु छन् त्यो शत्रुलाई सिद्ध्याउने हतियारको नाम त्रिशूल। अतः त्रिशूल त्यो बन्दुक गोला भाला बल्छी बाण जस्तो होइन, यो सिम्बोलिक। महादेवले त्रिशूललाई समाउनुको अर्थ आफूभित्रको शत्रुलाई नाश गरेपछि मान्छे भगवान हुन्छ, मान्छे स्वयं भित्र भगवत्ता भगवानको तत्त्व सुतिरहेको हुन्छ। जसरी हरेक दहीभित्र घिउ हुन्छ, सबैलाई हुन्छ, हरेक दहीभित्र घिउ हुन्छ, तर दहीलाई हेरेर घिउ देखिँदैन, दहीलाई सुँघेर घिउको वासना आउँदैन, सबैले थाहा हो। दहीमा दुधमा घिउ हुन्छ तर दुध दही सुँघेर वासना आउँदैन, हेरेर देखिँदैन। दही र दुधभित्रको घिउलाई यदि पत्ता लगाउनु छ भने एउटा काम गर्नुपर्छ, त्यो सबैलाई थाहा छ, दहीलाई मथ्नु। त्यो मथेपछि बल्ल गएर त्यसभित्रका घिउहरू प्रकट हुन थाल्छ। त्यो ध्यान, त्यो योग, त्यो प्राणायाम, त्यो जप तप, यो नियम निधि ध्यासन सन्ध्या, यो जति पनि छन् त्यो आफूलाई मथ्ने एउटा कार्य। त त्रिशूलमा तिनवटा शूलको अर्थ तिनवटा शक्ति, पहिलो शक्ति ज्ञान शक्ति, दोस्रो शक्ति कर्म शक्ति। हेर्नुहोस् है, ज्ञान शक्ति, कर्म शक्ति र इच्छा शक्ति, यो तिनवटा शक्ति जहाँ जोडिन्छ त्यहाँ मान्छे स्वयं शिव हुन्छ। याद राख्नुहोस् है, मान्छेभित्रको अपार शक्ति निस्काल्नको लागि तिनवटा शक्ति चाहिन्छ, इच्छा शक्ति, ज्ञान शक्ति र कर्म शक्ति। अब पहिलो कुरा इच्छा शक्तिको कुरा गर्यो, हामी सबै मान्छेमा इच्छा शक्ति हुन्छ, तर त्यो इच्छा शक्तिको दुरुपयोग गर्यो भने त्यो इच्छा शक्तिले हामीलाई महान लक्ष्यतिर पुर्याउँदैन। नेपाल जल स्रोतको एउटा अपार भण्डार भएको देश, ओ त्रिशूली जलविद्युत हामीले यहाँ देखिरहेकै छौँ। त्यो जल पानी जसभित्र करेन्ट लुकेको छ, हरेक पानीभित्र करेन्ट छ, तर त्यत्तिकै करेन्ट निस्कँदैन। त्यो करेन्ट निकाल्नुको लागि सबभन्दा पहिला के चाहियो त भन्नाले इच्छा चाहियो। इच्छा, म यो पानीको, यो खोलाको, यो नदीको पानीको करेन्ट निकाल्छु, विद्युत निकाल्छु, यो इच्छा शक्ति भयो। इच्छा शक्ति भइसकेपछि त्यो निकाल्ने ज्ञान चाहियो। कसरी निकाल्ने त, निकाल्ने भने यसरी हातले समातेर त करेन्ट निस्कँदैन, के निस्कन्छ, झ्याप समात निकाल, माछा निकाले जस्तो करेन्ट त निस्कँदैन। त्यसकारण त्यो पानीभित्र करेन्ट छ र त्यो भएको करेन्टलाई निकाल्नको लागि ज्ञान शक्ति चाहियो। ज्ञान शक्ति कसरी निस्कन्छ, टर्बाइन लगाउनु पर्यो त्यहाँ, के ड्याम बनाउनु पर्यो त्यहाँ, यो जम्मै ज्ञान। त्यो ज्ञान नभएको भए निस्कँदैन। इच्छा हुनु पर्यो पानीबाट बिजुली निकाल्ने, त्यसपछि ज्ञान हुनु पर्यो कसरी निकाल्ने, अनि त्यो ज्ञान मात्रै भएर हुँदैन, ज्ञानले निकाल्दैन फेरि, गजबको कुरो। ज्ञानले एकपछि अर्को निकाल्न सक्नु, ज्ञानलाई मूर्त रूप दिनको लागि, कार्यान्वयन गर्नको लागि कर्म शक्ति चाहियो, अनि बल्ल गएर चाहिँ कर्म लगाइसकेपछि, त्यसमा कर्म लगानी गरिसकेपछि, एक्सनमा उत्रिसकेपछि, अनि बल्ल गएर नदीबाट करेन्ट निस्कन थाल्छ। हेर्नुहोस् है, यही हो त्रिशूलको महिमा। त्रिशूलको अर्थ सबभन्दा पहिला इच्छा चाहियो, त्यसपछि ज्ञान चाहियो र त्यसपछि कर्म चाहियो। जहाँ इच्छा, ज्ञान र कर्म जोडिन्छ त्यहाँ असम्भव भन्ने कुरा केही पनि रहन्छ। त 50 ठाउँमा एक एक फिट खन्यौँ भने त्यो 50 ठाउँमा खनेको एक एक फिट जोड्दा त 50 फिट भयो, तर पानी निस्कँदैन। हेर्नुहोस् है,
पानी निकाल्नको लागि 50 ठाउँमा एक एक फिट खनेर हुँदैन, एकै ठाउँमा 50 फिट खन्नु पर्छ। त्यही हो इच्छा शक्तिको सदुपयोग भनेको। हामीले इच्छा के गर्छौँ भन्नाले अलिकति पैसा पाउने इच्छा गर्छौँ, अलिकति चाहिँ शिक्षा पाउने इच्छा गर्छौँ, अलिकति इज्जत पाउने इच्छा गर्छौँ, अलिकति शक्ति पाउने इच्छा गर्छौँ। हाम्रो इच्छा धेरै छ। यसरी हाम्रो इच्छा धेरै ठाउँमा लगानी भएको कारणले गर्दा हामीले थोर थोरै सबै पाउँछौँ। अलिकति पैसा पनि पाउँछौँ, अलिकति चाहिँ शिक्षा पनि पाउँछौँ, अलिकति इज्जत पनि पाउँछौँ, सम्मान पनि पाउँछौँ। तर यो सबै अलिअलि पाएको कारणले गर्दा हामीले महान काम गर्न सकिँदैन। अथवा एक लिटरभित्र दुई लिटर त अटाउँदैन, एक मानुभित्र एक पाथी त अटाउँदैन। यदि तपाईँले एक लिटर माग्नुभयो भने एक लिटर एक लिटर एक लिटर भाँडो आयो भने दुई लिटर त्यसमा अटाउँदैन, या चार लिटर दस लिटर अटाउँदैन। तर तपाईँले यस्तो एउटा भाँडो माग्नुभयो, यत्रो ठुलो भाँडो, धेरै ठुलो भाँडो भएको छ मलाई भन्यो भने त्यो ठुलो भाँडोमा सानो भाँडो त आफै अटाएर जान्छ। त्यसकारण जिन्दगीसँग हामीले माग्दाखेरि थोर थोरै माग्यो, सानो सानो कुरा माग्यो, सानो सानो कुरा प्राप्त पनि भयो तर जिन्दगी चाहिँ सुखी भएन। सो आवश्यकतै नहोस्। जस्तै एउटा शब्द छ प्यास। प्यास भनेको के त भन्नाले, प्यास लाग्यो भने, तिर्खा लाग्यो भने पानी पाए बाँच्ने हो। पानी पाएन भने ल प्यास लागेछ, पानी त छैन, खै त्यो भातले भात खाएर भए पनि म तिर्खा मेट्छु त्यो भन्नै सकिँदैन। खोइ हिरा मोती दिया म तिर्खा मेट्छु त्यो भन्नै सकिँदैन। खोइ मलाई मन्त्री प्रधानमन्त्री बनाइदिया मेरो तिर्खा मेटिन्छ, हुँदै सक्दैन। तिर्खा लागेको मान्छेलाई पाए पानी बाँच्न सक्छ, नभए ऊ मर्छ। त्यसकारण पानीको कुनै विकल्प हुँदैन, तिर्खाको कुनै विकल्प हुँदैन। एउटै चिज माग्छ तिर्खाले, पानी। मलाई हिरा चाहिँदैन, मोती चाहिँदैन, मन्त्री चाहिँदैन, प्रधानमन्त्री हुनु छैन, मलाई चाहिँ केही पनि बन्नु छैन, किन भन्नाले पानी पाएन भने म मर्छु, त्यो उसलाई भनिन्छ प्यास, तिर्खा। त्यस्तै जब मैले इच्छा गर्छु नि, यो इच्छा मेरो तिर्खा, मेरो प्यास, के को प्यास भन्नाले ज्ञानको प्यास, के को प्यास भन्नाले मुक्तिको प्यास, के को प्यास भन्नाले शक्तिको प्यास। शक्ति भनेको परम शक्ति आफूभित्रको हो। त्यसलाई पाइसकेपछि अरू सबै कुरा त त्यत्तिकै हो। त्यसलाई पाइसकेपछि अरू सबै कुरा त त्यत्तिकै पाउने भयो। त्यसैले बाइबलमा जिजसको एउटा वचन बडो मननीय छ। उनको भाषामा सिक द किङडम अफ हेभन फर्स्ट एन्ड दिज अल थिङ्स विल बी गिभन अन टु यू। सबभन्दा पहिला स्वर्गको राज्य आफूभित्र खोज, अनि यो सांसारिक कुरा त तिमीलाई सित्तैमा दिइन्छ। किन भन्नाले ज्ञान पाइसकेपछि मनलाई कन्ट्रोलमा ल्याइसकेपछि त त्यो मन त जहाँ पनि लग्ने भयो। जस्तै तपाईँको मन तपाईँको कन्ट्रोलमा, यहाँ ज्ञानको मतलब मनको कन्ट्रोल, यसरी बुझ्नुहोस् है। म ज्ञानलाई एकदम अमूर्त बनाउन खोज्दै छुइनँ, किनभने मान्छेहरूले ज्ञानको व्याख्या गर्दा अमूर्त बनाइदिन्छ अनि कन्फ्युजनमा पर्छ। अमूर्त ज्ञान होइन, ज्ञान माने मनको शक्तिलाई, मनलाई नियन्त्रण गर्ने ज्ञान। किनभने गीतामा जुन भगवान् श्रीकृष्णको वचन छ नि, मन एव मनुष्यानाम कारणम बन्ध मोक्ष, मान्छेको बन्धन र मुक्तिको कारण मन भएकोले मनमाथि नियन्त्रण चाहिँ प्राप्त हुने ज्ञान पायो भने यो मनले तपाईँलाई सबै कुरा दिन्छ। आनन्द भनेपछि आनन्द दिन्छ, शक्ति भनेपछि शक्ति निकालिदिन्छ, प्रेम भनेपछि प्रेम निकालिदिन्छ, जे जे खोज्यो त्यो त्यो कुरा दिने त्यो मन हो। त्यो मनमाथि नियन्त्रण हुनुपर्छ। यदि नियन्त्रण छ भने जे खोज्यो त्यही पाइन्छ। नियन्त्रण मनमाथि भएन भने मन भनेको गाडी जस्तै हो। जस्तै ड्राइभरको नियन्त्रणमा गाडी छ, जहाँ पनि पुऱ्याइदिन्छ। वीरगन्ज ठिक छ पुऱ्याइदिन्छ, हेटौडा ठिक छ पुऱ्याइदिन्छ, त्रिशुली ठिक छ पुऱ्याइदिन्छ, नभए त्रिशुलीको भिरमा चाहिँ खसालिदिन्छ। नियन्त्रण भएको गाडीले ठाउँ ठाउँमा पुर्याउँछ। नियन्त्रण भएन भने प्रेमसिंह धामी जस्तै मर्छ। याद राख्नुहोस् तपाईँहरूले चाहिँ ताजा ताजा यादै होला। किन भन्नाले त्यो गाडी त चलाएकै होइन, नियन्त्रण बाहिरको गाडीले प्रेमसिंह धामीलाई चाहिँ सिधाइदियो। के नियन्त्रण बाहिर गएको, नियन्त्रण बाहिर गएको गाडीले प्रेमसिंह धामीलाई यही त्रिशुलीमा सिध्याए जस्तै नियन्त्रण बाहिर गएको मनले हामीलाई त्यस्तै सिध्याइरहेछ। छोटो छोटो अब छोटो हुनु पऱ्यो भने छोटो, छोटोभन्दा छोटो, लामो भन्दा लामो। कसले गरेको, बेन्चिसले तालेको पनि होइन, मुङ्राले हानेर चाहिँ मिलाएको पनि होइन। याद राख्नुहोस् त्यो मनकै करार हो।
त्यसकारण जसरी मेरो औँला लामो भनेपछि लामो हुन्छ, छोटो भनेपछि छोटो हुन्छ, त्यस्तै मलाई सफलता चाहियो भनेपछि मनले ला भनेर हुन्छ नियन्त्रण भाव। जसरी औँला लामो र छोटो हुन्छ त्यस्तै चाहिँ मेरो जीवनमा दुःख छ प्रभु, मलाई चाहिँ सुख चाहियो, शान्ति चाहियो, ला जे जे भन्यो ला, जे जे भन्यो ला भनेर मनले दिन्छ। किन भन्नाले मन भनेको अनन्त सम्भावना र शक्तिको भण्डार। अत मनमाथिको पूर्णतया नियन्त्रण नै ज्ञान हो र यो पूर्णतया मनलाई नियन्त्रण गर्नको लागि नै त्रिशूललाई चाहिँ बुझ्ने हो। तपाईँ त्रिशूलीवासीहरूले त्रिशूललाई नबुझे अरूले हुन्छ। त्यस कारण त्रिशूल भनेको इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्ति।
Thank you.
कर सकते हो कम का हो तो कॉलर में आते हैं हम लोग को फिर।